नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया र आजको पावर न्यूजको विषय यो छ। साउन 17 गते बिहान 2 बजे यहाँ पहिरो गएर जुन सुनकोशी नदी थुनेको थियो र बाँध बनेको थियो, त्यसको ठिक 35 दिन पछाडि अर्थात् आइतबार यहाँको यो नदी फुटेको छ। जुन 14 घण्टासम्म थुनेको सुनकोशी ओभरफ्लो भएर बग्न थालेको थियो र जहाँनेरिबाट ओभरफ्लो भएको क्रमलाई पानीको सतह घटाउने क्रममा नेपाली सेनाले स्काइभटर प्रयोग गरेर विस्फोट गरेर जहाँबाट पानीको सतह घटाउने प्रयास गरिरहेको थियो त्यहीँनेरिबाट अलिक ठुलो मात्रामा पानी खोलिएको छ। पानी खोलिएका कारण यतापट्टि जुन दक्षिणतर्फका नागरिकहरू छन्, बस्तीहरू छ, त्यहाँ केही क्षति भएको छ। तर 81 यो बाँध नफुट्नाले क्रमशः यो बाँध फुटेका कारण क्षति केही कम भएको छ र क्रमशः यो तालको पानी क्रमशः कम भएको छ। साउन 17 गते सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको भीषण पहिरोका कारण बनेको कृत्रिम ताल आइतबार बिहान फुटेको छ। अप्रिय कुनै घटना भएको छैन र कृत्रिम तालमा पानीको सतह करिब 15 मिटर घटेको छ। यसबाट यहाँका स्थानीयले केही राहतको महसुस गरेका छन्। ताल फुटे लगत्तै यहाँको स्थलगत रिपोर्टिङका लागि हामी सुनकोशी पुगेका थियौँ र यो त्यहाँको पछिल्लो दृश्य। साढे 2 बजीतिर एकदम कुकुर भोग्यो होइन। त्यसपछि म उठ्दाखेरि खोला अलिक एकदम गनाइरहेको थियो। त्यसपछि उठेर तल बा खोलापट्टि गएर हेरेँ होइन। हेर्दाखेरि बिस्तारै लगभग 3 बजेबाट खोला बढ्न सुरु गऱ्यो। 3 बजेबाट खोला बढ्न सुरु गऱ्यो। खोला बढ्दै बढ्दै 4 बजे पुरा पिकअप भयो। एकदम 4 बजे यो पुललाई छुनलाई लगभग 2 फिट बाँकी थियो। 4 बजेसम्म त्यति त्योपट्टि त्यहाँबाट फेरि बिस्तारै डाउन हुँदै गयो। दुई घन्टामा चाहिँ 2 घन्टा पुरा बढेर 2 घन्टा पछि अनि बिस्तारै लेभलमा आयो पानी। तर एउटा घर चाहिँ अब उस भयो। अब अर्को मानवीय क्षति चाहिँ केही पनि भएन खासै होइन। अब क्षति चाहिँ यसो सरसरी हेर्दा खासै केही पनि सुनिएको छैन, केही पनि देखेन भनौँ न। मेरो एउटा घर चाहिँ भत्क्यो भनौँ न। यहाँको ताल फुटेसँगै फुलपिङ डाँडा 7 कोठेमा अरनीको राजमार्गको 20 मिटर बढी भाँसिएको दृश्य देखिएको छ र पारितर्फ पाङ्ग्रेटारमा जुरेकै जस्तो पहिरो जान थालेको देखिएको छ। पाङ्ग्रेटारमा माथिबाट ठुलो डाँडै खस्ने खतरा देखिएको छ। तलबाट पहिरो खस्न सुरु भएपछि स्थानीय प्रशासनले सतर्कता अप्नाउन भनेको छ। कृत्रिम तालदेखिको तल्लो तटीय क्षेत्रमा कुनै मानवीय क्षति नभए पनि ताल फुटेपछि आएको बाढीले सुनकोशी जलविद्युत आयोजनामा थप क्षति पुर्याएको छ भने नेपाली सेनाको स्थायी क्याम्प नजिकै रहेको स्टाफ हेटर र एउटा घर बगाएको छ। त्यस्तै कृत्रिम तालमा डुबेको माङ्खा 1 ड्याम साइटको 18 घरमध्ये 10 भन्दा बढी घर देखिएको छ र डुबेको सानीमा हाइड्रो पावरको कार्यालय पुरै देखिएको छ। यसबारे सशस्त्र प्रहरीका इन्सपेक्टर कविराज कटवालले भने, ताल फुटिसकेपछि यो चाहिँ मानवीय क्षति चाहिँ भएको छैन। अब यो कतिपय घरहरू जो चाहिँ नदी किनारमै घरहरू थियो, जस्तो यो बलेफीमा, यो सुकुटीमा अनि यो चाहिँ कोठेतिर त्यो एरियाको घरहरू चाहिँ डुबानमा परेको हामीले चाहिँ बिहान पायौँ। तर एक्ज्याक्ट के अरे चाहिँ अब अहिलेसम्म हामीलाई डाटा आइसकेको छैन। हामीलाई सुन्नुमा आएअनुसार चाहिँ 15 मोटरसाइकल जुन वर्कसप थियो तल त्यो कोठेभन्दा उतिर त्यो 15 मोटरसाइकल अनि एउटा चाहिँ बङ्गुर यो फार्ममा 70 बङ्गुर चाहिँ यो बाढी सँगसँगै मिसिङ भएको छ भन्ने कुराहरू चाहिँ अहिलेसम्मको हाम्रो डाटामा जानकारीमा आएको छ। ताल फुटेपछि नदीको बहाव स्वाभाविक ठुलो भए पनि पानी नियन्त्रित रूपमै बगिरहेको छ। तालभन्दा माथिल्लो क्षेत्रमा तालले पुरेको अरनीको राजमार्ग र सानीमा हाइड्रो पावरको भौतिक संरचना देखिएको छ। राजमार्गको झन्डै 700 मिटरभन्दा बढी सडक देखिएको छ। तालदेखि तल्लो तटीय क्षेत्रमा रहेका केही सवारी साधन बाढीले बगाएको स्थानीयवासीले जानकारी दिएका छन्। पाङ्ग्रेटारका विष्णु माझीको बङ्गुर फार्म बगाएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुली र प्रहरी प्रमुख भरत बहादुर बोहराको टोली घटना लगत्तै पुगेर उद्धार कार्य थालेको थियो।
यति बेला सुनकोशी नदी तटीय क्षेत्र में बसोबास करने स्थानीय माथिल्लो भेग में सुरक्षित रूप में रहन अनुरोध गरिएको छ। यसबीच अरनी को राजमार्ग भएर दोलखा रामेछाप जाने यातायात का साधन सिन्धुपाल्चोक र काभ्रेको सीमा बन्देउ दोलाल घाट में रोकिएको छ। खाडीचौर स्थित पुल में पानी को सतह बढेकाले सुरक्षा का लागि केही समय यातायात रोक्नु परेको प्रशासनले जानकारी दिएको छ। पानी को बहाव बढेकाले सर्वसाधारणलाई सुरक्षित स्थान में गएर बस्न प्रहरीले बिहानैदेखि आग्रह गरेको थियो। साउन 17 गते गएको पहिरोमा परी 156 जनाको मृत्यु भएको थियो। नेपाली सेनाले यसअघि ताल फुटाउन पटक पटक विस्फोट गराएको थियो, तर भारी वर्षा पछि आइतबार बिहान 3 बजे ताल फुटेको हो। बाँध फुटेको छ, जुन नेपाली सेनाले जहाँनेरीबाट बम विस्फोट गराएर र स्काभेटर प्रयोग गरेर यो बाँध खोल्ने प्रयास गरेको थियो, त्यही ठाउँबाट यो नदी खुलेको छ र अहिले पहिला ताल भएको ठाउँ अहिले यस्तो एक हिसाबले उजाड देखिएको छ। दर्शकहरु, न्यूज 24 टेलिभिजनमा तपाईं पावर न्यूज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट। साउन 17 गते सिन्धुपाल्चोकमा सुनकोशीमाथि खसेको भीषण पहिरोका कारण बनेको कृत्रिम ताल आइतबार बिहान फुटेको छ। ताल फुटे लगत्तै बाँध बनेको क्षेत्रभन्दा दक्षिण तर्फका नागरिकहरूमा त्रास बढेको थियो र उनीहरू रातारात भागेका थिए घर छाडेर जंगल र माथिल्ला बस्तीहरूतर्फ। हामी यही कोठामा सुतिरहेका छौँ। 81 बाढी आयो, बाढी आउनुभन्दा केही समय अगाडि फोन आयो। फोन आएर उठेर हामीले हेर्दाखेरि पुरै हामी सुतेको खाट सबै लगभग भिज्न हालिसकेको रहेछ अनि हामी उठेर भाग्यौँ। हामीले चाहिँ 3 बजेतिर चाहिँ हामीलाई फोन आयो कि बाढी आइरहेको छ भन्ने कुरो, अघि पनि फोन आयो। त्यसपछि हामी हेरेको एकदम ठुलो बाढी आइरहेको छ। हामी एकदम यो आफ्नो व्यवसायभन्दा पनि आफ्नो ज्यान ठुलो लाएर चाहिँ हामी चाहिँ रोडभन्दा माथि गएर चाहिँ बस्यौँ। प्रशासनबाट जानकारी थिएन, पछि हो हल्ला भएर अनि सबैजनाले यो बाढी आयो भनेर अनि सबै भाग्यो। अनि यो घर बगायो भने एउटा मेरो भन्दा अगाडि थियो होइन, यो चाहिँ मेरो हिजो आज रातिको बाढीले बगाएको हो यो घर चाहिँ। बाँध फुट्यो त हामीले चाहिँ अब 2 बजे फुट्यो भने हो, हामीले थाहा पाएको 3 बजे हो खाडीचौर बजारमा। विषयमा चाहिँ अब खाडीचौरमा हल्ला बढ्यो बजारवासीको। रातको करिब 3 बजे ताल फुटे पनि स्थानीय प्रशासनले कुनै सूचना नदिएकोमा बाँधभन्दा तल्लो तटीय क्षेत्रका स्थानीयले आक्रोश पोखेका छन्। ताल फुटेपछि मानवीय र कुनै ठुलो भौतिक क्षति नभए पनि सानातिना थुप्रै क्षतिहरू भएका छन्। खाडीचौरमा रहेको बाल शिक्षा उच्च माध्यमिक विद्यालयमा बाढी पसेको छ। खाडीचौर नजिकै रहेको चम्किलो भोजनालयमा पनि क्षति पुर्याएको छ। आफूहरूले वैदेशिक रोजगारीमा गएर आमदानी गरेको रुपियाँ पैसाले सञ्चालन गरेको भोजनालयमा ताल फुटेर क्षति पुर्याएपछि भोजनालयका सञ्चालकहरूले यसरी दुखेसो पोखे। बाढीले हाम्रो धेरै निकै ठुलो क्षति गर्यो। अब यहाँ भएको टोयलेटहरू सहितदेखि लिएर कुर्सीहरू सब बगायो। यहाँभित्रको यो जस यो घरले केही काम नगर्ने अवस्थामा सबै जीर्ण रूपमा सब क्षति भयो। करिब 5-6 लाख जतिको क्षति भएको छ। हामीलाई त अब यो कतैबाट केही राहत मिल्छ कि भन्ने हाम्रो आशा हो। अलिक डर यसले डर चाहिँ अलिक कम गराएको छ, अझै पनि भन्न सक्ने अवस्था छैन। कस्तो भयो त्यो बाढी 81 आउँदाखेरि रातिको बेला 81 बाढी आएर कस्तो फिल भयो? एकदम त्यही डर लाग्यो कि जुन कपडा लगाउनु पनि फुर्सद भएन। एक जोड चप्पल लगायौँ, अरू चाहिँ आफ्नो हाम्रो कपडाहरू निकाल्न पाइएन, सबै चाहिँ डुबानमा पऱ्यो होइन। अब हामी आफ्नो कपडा एउटा ड्रेस मात्रै लगाएर चाहिँ हामी माथि गएर चाहिँ हेरेर बस्न पऱ्यो। हाम्रो यो पुरै रिसोर्टमा चाहिँ पुरै यो रिसोर्ट चाहिँ अब पुनः सञ्चालन गर्न नसक्ने स्थिति चाहिँ मै घरहरू चाहिँ पुरै जीर्ण अवस्था बनाइदियो। जुन पाइपलाइनका पाइपहरू भए, टोयलेटका कुराहरू रहे चाहिँ धेरै पूर्ण रूपमा चाहिँ क्षति भयो। करिब यसमा चाहिँ जब 5-6 लाखको लगभगको चाहिँ हारारीको चाहिँ क्षति भएको छ अहिले। 14 घन्टा थुनिएर बनेको सुनकोशी ताल फुट्दा निकै ठुलो क्षति पुर्याउने अनुमान गरिएको थियो। अनुमान गरेभन्दा कम क्षति भए पनि जो जसको घर र व्यवसायमा क्षति पुग्यो उनीहरूको पीडा दर्दनाक छ। अनि गर्छ होला भन्छ नि, गर्छ होला भन्छ नि, गर्दा गर्दै खोले छोरा बुहारी झन्नै भन्नु पाइनँ। अनि बोल्न त हुँदैन, रुन दिएर आयो के अब के भन्नु मैले। अनि जोगे कि जोगेनन् भन्छ नि, जोगे कि जोगेनन् भन्छ नि, जोगे यति भयो नि राम्रो भयो, साउनेसम्म बेचेर ल्याएर हालिहाल्यो। अनि के भन्नु खै यति बाबु म त खै पनि यति बुङ्गुर कहाँ लगेर पाल्छ, अब यति भयो नि गर्थ्यो कि भन्ने आस्तै ठुलो छ। त्यति हो मैले भन्नु पर्ने।
हेरौँ त अब बचायो बल्ल बल्ल यत्रो घर भत्काइदिइहाल्यो यो बनाउने कहाँ यो पाल्ने कहाँ त्यति एकदम याद गरिदिउनु बाबु तिमीहरूले भनेर खोज्याउ मैले हेरौँ यो हेर्दाखेरि सर्वश्रेष्ठ भयो जो आफ्नो सम्पत्ति डाइ इन्डियाजमा खोजाइयो हेरौँ है अहिले टोइलेट भयो घर दार्जिलिङ भयो हामीसँग दुबान पऱ्यो अब के गर्दा उपाय मिल्छ के गर्नुपर्छ हाम्रो खेती निकै भयो सर्वश्रेष्ठ भयो हाम्रो घरखेरि बेचेर यहीँ हालियो छोरा बेस कमाएर पैसा यहीँ हालियो हाम्रो जम्मू भाइजी सम्पत्ति अर्थ हाम्रो उपाय के पनि छैन के गर्नुपर्छ पहिरो गएपछि अवरुद्ध बनेको अरणीको राजमार्ग खुलाउन सिन्धुपाल्चोकका उद्योगी व्यापारीले निर्माण गरेको ट्र्याक पनि ताल फुटेसँगै भत्किएको छ ट्र्याक भत्किए पनि आफूहरू अझै ट्र्याक निर्माणमा निरन्तर लागिपर्ने उद्योगी व्यवसायीले बताएका छन् बाटो चाहिँ अन्तिम चरणमा पुगिसकेको थियो र अन्तिम चरणमा पुग्दा पुग्दै पनि एउटा प्राकृतिकसित हामीले लड्न सकेनौँ हिजो मात्रै ताल फुटेर आज यो अवस्था चाहिँ देखिरहनु भएको छ र यो दसैँको सामान हामीले यो हप्ताभित्रमा ल्याउँछौँ होला भन्ने हामीलाई आशा लागेको थियो र हामीले चाहिँ अब यो प्राकृतिकसँग तैपनि हामी जुत्दै भिड्दै अगाडि बढ्ने हामीले एउटा लक्ष्य लिएका छौँ र यो ताल पनि फुटेको छ र यो अन्तिम चरणमा पुगेको बाटो पनि अब यो स्थितिमा आयो र यसलाई चाहिँ हामीले फेरि भोलिका दिनमा पनि क्रमिक हाम्रो चाहिँ क्रम चाहिँ जारी रहन्छ र यो छिटोभन्दा छिटो खोल्ने हाम्रो प्रयास चाहिँ अबको चाहिँ योजना भनेको यतापट्टिबाट बाटो जुन सडक विभागले खनिराखेको थियो त्यहाँकै चाहिँ प्राविधिकहरू आएर हेरिराखेर उनीहरूले नि लैराखेको चाहिँ बाटो हो र उताबाट हाम उतापट्टिको बाटो पनि यहीँको सडक विभागको प्राविधिक र प्लस हाम्रो चाहिँ निजी क्षेत्रको प्राविधिक पनि दुवैजनाले चाहिँ संयुक्त रूपमा काम गरिराखेका थिए उताबाट पनि सञ्चालन भइरहेको छ र यतापट्टिबाट नै सडक विभागले गरेको प्राविधिकहरू लगाएर नै हामी कामलाई सुचारू गर्छौँ होइन यो कन्टेनर त चल्छ मान्छेको भ्रममा पर्नु पनि अवस्था पनि छैन र एउटा कुरो हामीले देखिरहेको कुरा हो प्राकृतिकले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यसमा हामी नजाउँ र हाम्रो चाहिँ प्रयास के छ भने दसैँ अगाडि खुल्दैन भन्ने कुरा होइन यो चाहिँ हामीले दुई चार दिन अब चार दिनभित्रमा सुचारू हुने रोड जुन प्राकृतिकको कारणले गर्दाखेरि जुन हिजो एउटा आज राति चार बजी जुन ताल फुट्यो यो तालको कारणले गर्दाखेरि बाटो अवरुद्ध भयो यो अवरुद्धलाई चाहिँ हाम्रो निरन्तरता दिन्छौँ र यसलाई चाहिँ छिटोभन्दा छिटो खोल्ने प्रयास हाम्रो जारी राख्छौँ र दसैँभन्दा दसैँसम्म जाने कुरा छैन एक हप्ताभित्रमा हामीले चाहिँ जसरी भयो नि सुचारू गर्छौँ सोध्ने नसकिने हामीले पहिला आउँदाखेरि पनि भनेको थियौँ कि यो बाट फुट्दैन र जब कि यो नेपाली सेनाले बिस्तारै बिस्तारै फुटाउने क्रम गरिरह्यो र एक्कासी यसरी यो बाँध फुट्न गयो आज तपाईँले देख्नु भइरहेको छ कि यसले तालको पानी 70% जति घटाइसकेको अवस्था छ र यसले एउटा जुन यो जसरी फुट्नुपर्ने थियो त्यो सेनाले बिस्तारै फुटाउँदै जाने अवस्था थियो र यसलाई त्यसरी नै फुटाउनु पर्ने थियो किन यो वात फुटाउँदाखेरि यो तल्लो क्षेत्रलाई चाहिँ धेरै नै असर गर्थ्यो र आज हामी एउटा भाग्यमानी छौँ कि हाम्रो यो तल्लो क्षेत्रमा केही यो मानवीय क्षति पनि हुन गएन र सबै ठाउँ हुन त अब यो कोठेमा बाटोको क्र्याक भइसकेको अवस्था छ र कयौँ ठाउँमा त्यस्तो होला हामीले यसले अब यो राज्यले पनि अलि छिटोभन्दा छिटो यो फुटाउनु पर्ने थियो फुट्यो तर यसलाई अब अझै के गर्नुपर्छ कि एउटा यो पहिरोविदहरू ल्याएर यो भूगर्भविदहरू ल्याएर यसलाई हेरेर अब यसलाई अझै के गर्नु बाँकी छ यसमा के कमी कमजोरी छ भनेर राज्य छिटोभन्दा छिटो लागि पर्नु पर्ने जस्तो मलाई लाग्छ पहाडमा पहिरो जाँदा तराईलाई दुख्नुपर्छ तराईमा बाढी पस्दा पहाडले बुझ्नुपर्छ हिमालयले बुझ्नुपर्छ रुदा रुदा आँखा ओभानो भयो तर ओभानो जमिन भेटिएन बास बस्नका लागि यो कस्तो प्राकृतिक विपद हो तराई र पहाडमा यो कस्तो असह्य आपत हो अरू चाहिँ बाँध्न सफल भएछन् आमा चाहिँ मृत्यु भयो म जहाँ पनि मेरो पाखुराहरू सक्छु त्यही छन् खेल्छु पौडी अब सकिनुहुन्छ मऱ्यो मऱ्यो यतिकै भयो जिन्दगी भयो नि त्यहाँबाट त्यो रुखमा बसेँ यति मन्टो देखेको छ पुरा पानीले म डुबेको थिएँ अरे पनि हामी रुखमा थियौँ रुखको माथि गएर पनि हामीले बचाऊ भन्दाखेरि पनि हेलिकप्टर केही उदास गरेन सर त्यहाँबाटै घुमेर उता बालापुरको हुँदै गइहाल्यो सर कहिले कहीँ हामीलाई बस्ने ठेगाना दिएको भएदेखि हामी गएर हामी बस्न सक्थ्यौँ अनि हामी यस्तै काम गरेर मजदुर काम गरेर खाए पनि बच्चा बच्चालाई लडेको ठाउँमा राख्ने ठाउँमा हामीलाई हुनु पाए हुन्थ्यो हामीलाई अहिलेसम्म कुनै संस्थाले न सरकारी निकायले राहत आएका छौँ
ताल फुटेसँगै ट्र्याक भत्किएपछि आवत जावतमा झन कठिनाई भएको छ। ताल फुटेसँगै सुनकोशी नदीले धार परिवर्तन गरेको छ। नेपाली सेनाले जहाँबाट ताल खोल्ने प्रयास गरेको थियो त्यहीँनिर ताल फुटेको छ। ठुला ठुला चट्टान भएको अनुमान गरिए पनि जहाँनिर ताल फुटेको छ त्यहाँनिर माटोको मात्रा बढी देखिन्थ्यो। यद्यपि अब ठुलो खतराबाट पनि जोगिएको छ। यो कस्तो भने हामीले एकदम यो श्रेणीमाथि जाँदो झुन्ना जस्तो लाग्थ्यो हिजो अस्तितिरसम्म होइन हिजोसम्म, तर आज चाहिँ ताल घटेको हिसाबले अब हामीलाई चाहिँ अब अलि हामी सुरक्षित छौँ। तैपनि अब त्यसलाई आज त्यो पानी अलि ताल अलिकति बाँकी नै छ होइन, त्यसलाई चाहिँ अब दुई चार दिन अलि मिसाइल मिलाएर त्यसलाई सिद्धायो भने धेरै नै एकदम दुःख हुन्छ, तर पहिलाको तुलनामा धेरै दुःख भएको छ अहिले। दुःख लाग्दो छ नि त, पीडा माथिको पीडा हो, तर पनि अब आज जुन अचानक ताल फुट्यो जुरेको ताल हो, यसले सानोतिनो क्षति त गर्यो नै, क्षति हुनु सानो भए पनि ठुलो भए पनि दुःख लाग्दै कुरा हो, तर पनि यसले जुन भयानक क्षति गर्न सक्छ 11-12 जिल्लालाई यसले अप्रत्याशित कति ठुलो यसले जोखिम निम्त्याउने हो भन्ने एउटा भय त्रासको स्थितिमा यो अलिकति त्यस्तो खालको भएन। यद्यपि सानातिना क्षति भएका छन् त्यो दुःखलाग्दो कुरा हो, अब त्यसको तत्काल राहत उद्धारको निम्ति अब तत्काल पहल गर्नुपर्छ भन्ने कुरा हो, तर अब यो अहिले एउटा सामान्य अवस्थामा छ, यो कुनै पनि बेलामा फुट्न सक्छ भनेर भन्ने एउटा अनुमान थियो, त्यो फुट्यो। अब यो त अब झन् अन्तिम स्थितिमा छ, यो रात एकदम अचानक पर्यो, त्यसो भएकोले अब कति साधन स्रोत युक्त थियो त्यो सबै मलाई जानकारी छैन, तर पनि भएको एउटा साधन स्रोत जो सम्भाव उपलब्ध थियो त्यो उपलब्ध साधन स्रोतको आधारमा सूचना गरेको कुराहरू मैले थाहा पाएको छु। त्यसै भएको हुनाले हुनसक्ने कतिपय जनको क्षतिहरूबाट पनि हामी जोगिएका छौँ, त्यो एउटा खुसी लाग्दो कुरा हो, तर पनि अब यत्रो क्षतिको अगाडि अपेक्षा गरिएका चिजहरू भएनन् होला, त्यो अर्कै विश्लेषणको विषय हुन्। अब हामीले यसको यहाँ यो जुरे पहिरोबाट विस्थापितहरूको स्थायी पुनर्वासको एउटा बेग्लै स्थायी व्यवस्था गर्नुपर्छ, राहत उद्धारको निम्ति पनि अनि व्यवस्थित अब कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। तत्काल भनेर भनेको यत्रो अब विद्युत आपूर्ति बन्द भएको छ, दुई मित्र राष्ट्रलाई जोड्ने बाटो अवरुद्ध भएको छ, यो बाटो अवरुद्ध बाटोलाई खुलाउने कार्यमा अब सेना प्रहरी सडक स्थानीय अब यो व्यवसायहरू सबैको एउटा समन्वयात्मक पहलकदमीबाट एकीकृत नेतृत्वको आधारमा यसलाई खुलाउने सबभन्दा पहिला प्रयत्न गर्नुपर्छ, किनभने यत्रो अब करोडौँको राजस्व पनि अब बन्द भएको छ, माथिल्लो क्षेत्रमा बस्ने जनताहरूको दैनिक आवश्यक के वस्तुहरूको अभावले त्यहाँ अर्कै समस्या आएको छ, चाडपर्वको मुखमा छ, अब अरबौँको बन्द व्यवसाय अलपत्र पर्ने एउटा स्थितिमा छ, त्यो सबै चिजलाई सुचारू गर्नको निम्ति राज्यको तहबाट माथिल्लो तहमा एकीकृत खालको ठोस पहलकदमी हुनुपर्छ। अर्को कुराहरू भनेर भनेको विज्ञहरूको एउटा टोली आएर जिम्मेवार पूर्ण ढङ्गले यो क्षेत्रको स्थितिको यो भौगर्भिक स्थितिको एउटा राम्रो अध्ययन गरेर हामीले कहाँ कहाँ सतर्क हुनुपर्ने, अब कहाँ रोकथाम गर्न सक्ने हो, यहाँबाट बाटो खुल्न सक्छ सक्दैन, सक्दैन यदि भने कहाँबाट चाहिँ छोटो विकल्प हुनसक्छ, त्यसको एउटा ठोस अध्ययन पहलकदमी गरेर एउटा कार्यक्रम थालनी गर्नुपर्छ मलाई त्यो लाग्छ। र यति आजको पावर न्युज, आजलाई हामीलाई बिदा दिनुहोस्, नमस्ते।